साथीहरू नमस्कार। सदाको जस्तै आज पनि म निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको भिडियोको साथमा उपस्थित भइसकेकी छु। यहाँहरूलाई बसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरू अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै र सम्पूर्ण साथीहरूले भिडियोमा लाइक गर्दै जोडिनुहोला। अब कति पनि विलम्ब नगरिकन लागौं आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतिर। आजको भिडियोको पहिलो प्रश्नमा रहेको छ, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को ... हो। अप्सनहरू रहेका छन् क दूरदृष्टि, ख लक्ष्य, ग उद्देश्य, घ रणनीति। के होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख लक्ष्य। प्रश्न नम्बर 2, सो व्यवस्थापनमा देखाएका मध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हुन्छ? अप्सनहरू रहेका छन् क जीवनको लक्ष्य निर्धारण, ख सामग्री व्यवस्थापन, ग मनोरञ्जन लिने, घ प्रविधिसँग परिचित। यसको सही उत्तर रहेको छ अप्सन क जीवनको लक्ष्य निर्धारण। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्ला कुन हो? अप्सनहरू रहेका छन् क मकवानपुर, ख कास्की, ग भरतपुर, घ चितवन। कुन होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन क मकवानपुर। प्रश्न नम्बर 4, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी गन्तव्य अन्तर्गत कुन पर्दैन? अप्सनहरू रहेका छन् क समावेशिता, ख दिगो विकास केन्द्रित शिक्षा, ग अनिवार्य तथा निशुल्क शिक्षा, घ साक्षरता। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख दिगो विकास केन्द्रित शिक्षा। प्रश्न नम्बर 5 मा रहेको छ, बाल अधिकार महासन्धि 2089 अनुसार ... शिक्षा अनिवार्य र निशुल्क उपलब्ध गराउने कुरा उल्लेख छ। अप्सनहरू रहेका छन् क आधारभूत शिक्षा, ख प्राथमिक शिक्षा, ग माध्यमिक शिक्षा, घ प्रारम्भिक शिक्षा। कुन शिक्षा होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख प्राथमिक शिक्षा। यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? यसका अप्सनहरू रहेका छन् क भिस्टा, ख विन्डो, ग एक्सपी, घ माइक्रोसफ्ट। कुन होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन घ माइक्रोसफ्ट। अबको प्रश्न नम्बर 7 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कति कक्षासम्म विस्तार गर्ने नीतिगत व्यवस्था गरेको थियो? अप्सनहरू रहेका छन् क कक्षा 3 सम्म, ख कक्षा 5 सम्म, ग कक्षा 7 सम्म, घ कक्षा 8 सम्म। कति सम्म होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग कक्षा 7 सम्म। प्रश्न नम्बर 8, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? यसका अप्सनहरू रहेका छन् क सन् 1980, ख सन् 1981, ग सन् 1979,
घ सन् 1982। कहिले भएको होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क सन् 1980। 9 साक्षरतालाई कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको थियो? क विक्रम सम्वत 2030, ख विक्रम सम्वत 2035, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2022। कहिलेदेखि त साथीहरू? पक्कै पनि विक्रम सम्वत 2022 सालदेखि। अप्सन घ। प्रश्न नम्बर 10 सिकाइ प्रक्रियालाई परिपक्वतामा आधारित व्यक्ति विशेषको मानसिक क्षमता तथा उसको वातावरणसँगको अन्तर रूपमा प्रस्तुत गर्ने मनोवैज्ञानिक को हुन्? क जीन पियाजे, ख अल्बर्ट बान्डुरा, ग बर्नडाइक, घ स्किनर। हो, यसको सही उत्तर रहेको छ अप्सन क जीन पियाजे। प्रश्न नम्बर 11 मा रहेको छ शिक्षा ऐन 2028 संशोधन सहितको 7औं संशोधनले गरेको व्यवस्था कुन हो? अप्सनहरू रहेका छन् क प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, ख माध्यमिक शिक्षाका प्रकार 3 साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत, ग विद्यालय सामुदायिक र संस्थागत गरी 2 प्रकारका, घ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था। के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय सामुदायिक र संस्थागत गरी 2 प्रकारका। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरिए बमोजिम आयोगबाट लिइने खुला प्रतियोगितात्मक परीक्षाका किसिम कुन कुन हुन्? अप्सनहरू रहेका छन् क लिखित, प्रयोगात्मक र अन्तर्वार्ता, ख लिखित र अन्तर्वार्ता, ग लिखित कक्षा अवलोकन र अन्तर्वार्ता, घ लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता। कुन कुन हुन् त साथीहरू? सही उत्तर रहेको छ अप्सन क लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। प्रश्न नम्बर 13 मा रहेको छ लेटर ग्रेडिङ पद्धतिमा बी ग्रेडको व्याख्या कसरी गरिन्छ? अप्सनहरू रहेका छन् क अति उत्तम, ख सन्तोषजनक, ग उत्कृष्ट, घ उत्तम। सही उत्तर रहेको छ अप्सन घ उत्तम। 14 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ समक्ष निवेदन गर्नुपर्ने छ? अप्सनहरू रहेका छन् क शिक्षा विकास तथा समन्वय इकाइ, ख शिक्षा तथा मानव स्रोत विकास, ग पाठ्यक्रम विकास केन्द्र, घ दूर शिक्षा समिति केन्द्र। हो, सही उत्तर रहेको छ अप्सन घ दूर शिक्षा समिति केन्द्र। 15 नियम बनाउने अधिकार शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको छ साथीहरू? अप्सनहरू रहेका छन् दफा 15, ख दफा 19, ग दफा 21, घ दफा 25। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख दफा 19। प्रश्न नम्बर 16 मा रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 1 देखि 3 अनुसार ... विषयको वार्षिक पाठ्य घण्टा 8 रहेको छ। कुन विषयको त? अप्सनहरू रहेका छन् क हाम्रो सेरोफेरो, ख गणित, ग अंग्रेजी, घ नेपाली भाषा।
यसको सही उत्तर रहेको छ अप्सन क हाम्रो सिरोफेरो। 17 कार्यपूरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको सीमा देखाएका मध्ये कुनलाई मानिन्छ? अप्सनहरू रहेका छन् क स्किनरले दण्डलाई प्रभावहीन मानेका छन्, ख योजनाबद्ध शिक्षण, ग व्यवहारको परिमार्जन, घ व्यक्तिगत भिन्नतालाई बढी ध्यान दिएको। यसको सही उत्तर रहेको छ अप्सन क स्किनरले दण्डलाई प्रभावहीन मानेका छन्। प्रश्न नम्बर 18 नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सनहरू रहेका छन् क वयस्क अवस्था, ख किशोरावस्था, ग युवा अवस्था, घ यौवनावस्था। कुन अवस्थालाई चिनिन्छ त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन घ यौवनावस्थालाई नकारात्मक अवस्थाको रूपमा चिनिन्छ। 19 जीन पियाजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो? अप्सनहरू रहेका छन् क 6 देखि 10 वर्ष, ख 7 देखि 11 वर्ष, ग 8 देखि 14 वर्ष, घ 6 देखि 11 वर्ष। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख 7 देखि 11 वर्षसम्म। प्रश्न नम्बर 20 मा रहेको छ देहायका मध्ये कुन चुनौतीको सामना र आत्मव्यवस्थापन सम्बन्धी सिप अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् क सम्झौता र समझदारी गर्ने सिप, ख समालोचनात्मक सोचाइ, ग निर्माण गर्ने क्षमता, घ संवेग व्यवस्थापन सिप। कुन होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन घ संवेग व्यवस्थापन सिप। प्रश्न नम्बर 21 मा रहेको छ आधारभूत पाठ्यक्रम 2078 अनुसार कक्षा 4-5 मा कति प्रतिशत आन्तरिक मूल्याङ्कन हुने व्यवस्था छ? अप्सनहरू रहेका छन् क 50%, ख 40%, ग 30%, घ 25%। सही उत्तर रहेको छ अप्सन क 50%। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ अवास्तविक समयको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सनहरू रहेका छन् क उत्तर बाल्य अवस्था, ख वयस्क अवस्था, ग यौवनावस्था, घ किशोरावस्था। कुन अवस्था होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ किशोरावस्था। प्रश्न नम्बर 23 सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? अप्सनहरू रहेका छन् क उत्तेजना विभेदीकरण, ख सामान्यकरण, ग विच्छेद, घ प्राप्ति। कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क उत्तेजना विभेदीकरण। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ स्किनरका अनुसार लगातार पुनर्बलको उपयोग कक्षा कोठामा सिकाइलाई डट गर्न प्रयोग गरिन्छ। अप्सनहरू रहेका छन् क स्मरण गराउन, ख अभ्यास गराउन, ग स्थायित्व प्रदान गर्न, घ माथिका कुनै पनि होइनन्। के गर्न होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग स्थायित्व प्रदान गर्न। प्रश्न नम्बर 25 मा रहेको छ सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? अप्सनहरू रहेका छन् क कोहलर, ख गेस्टाल्ट, ग बेदरमेहर,
घ वाटसन। को होलान् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ वाटसन। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 11-12 मा कुन विषय वार्षिक 3 घण्टाका पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् क विधागत तेस्रो, ख विधागत प्रथम, ग प्राङ्गिक विषय, घ अङ्ग्रेजी विषय। यसको सही उत्तर रहेको छ अप्सन ग प्राङ्गिक विषय। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ टाइलरका अनुसार शैक्षिक उद्देश्यको छनौटका आधारहरूमा देहायको कुन पर्दैन? है कुन पर्दैन त? अप्सनहरू रहेका छन् क सिकारुको अध्ययन, ख आयोग तथा समितिका सिफारिस, ग विषय विज्ञबाट सुझावहरू, घ दर्शनशास्त्रको प्रयोग। कुन पर्दैन होला त? अप्सन ख यसको सही उत्तर रहेको छ आयोग तथा समितिका सिफारिस। प्रश्न नम्बर 28 मा रहेको छ शिक्षकको कार्य विभाजन देहायका मध्ये कुन योजनाले गर्दछ? अप्सनहरू रहेका छन् क कार्यतालिका, ख दैनिक पाठ योजना, ग समय तालिका, घ वार्षिक शैक्षणिक योजना। कुन योजनाले गर्दछ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग समय तालिका। 29 मा रहेको छ विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि बढी उपयोगी र व्यावहारिक शिक्षण विधि देहायको मध्ये कुन हो? अप्सनहरू रहेका छन् क व्याख्यान, ख प्रश्नोत्तर, ग परियोजना, घ छलफल। कुन होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख प्रश्नोत्तर विधि। प्रश्न नम्बर 30 वस्तुको मूल्य निर्धारण गर्ने पूर्ण प्रक्रिया नै मूल्याङ्कन हो, यो भनाइ कसको हो? अप्सनहरू रहेका छन् क गुड्स डिक्सनरी, ख ग्रन्डलन्ड, ग टाइलर, घ थर्नडाइक र हेगन। कसको भनाइ होला त साथीहरू यो? पक्कै पनि अप्सन घ थर्नडाइक र हेगनको भनाइ हो। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2049, ख विक्रम सम्वत 2055, ग विक्रम सम्वत 2060, घ विक्रम सम्वत 2063। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2049। प्रश्न नम्बर 32 मा रहेको छ माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 देखि 2009 अन्तर्गत निम्न माध्यमिक र माध्यमिक तहको सक्षमतामा आधारित शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति थियो? अप्सनहरू रहेका छन् क 10 महिना, ख 5 महिना, ग 2.5 महिना, घ 1 महिना। यसको सही उत्तर रहेको छ अप्सन क 10 महिना। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई ए स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् क 90 देखि 100, ख 75 देखि 90, ग 50 देखि 90, घ 60 देखि 75। सही उत्तर रहेको छ अप्सन ख 75 देखि 90।
प्रश्न नम्बर 34 मा रहेको छ बहुकक्षा शिक्षणको फाइदा कुन होइन भनेको छ। अप्सनहरू रहेका छन् क शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुन्छ, ख उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुनु, ग शिक्षकलाई तयारीका लागि समय प्राप्त हुनु, घ विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्दछन्। साथीहरू कुन होइन त फाइदा बहुकक्षा शिक्षणको? पक्कै पनि अप्सन घ विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्दछन् भन्ने फाइदा होइन। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ साथीहरू सूक्ष्म शिक्षणको पहिलो चरण कुन हो? अप्सनहरू रहेका छन् क पाठ्ययोजना निर्माण गर्ने, ख सिप परिभाषित गर्ने, ग पृष्ठपोषण, घ पाठ शिक्षण गर्ने। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षण परिभाषित गर्ने। प्रश्न नम्बर 36 मा रहेको छ बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कक्षाकोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? साथीहरू अप्सनहरू रहेका छन् क मनोवैज्ञानिक व्यवस्थापन, ख समूह कार्यको व्यवस्थापन, ग मानवीय वातावरणको व्यवस्थापन, घ जब व्यवस्थापन। यसको सही उत्तर के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन क मनोवैज्ञानिक व्यवस्थापन। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडालाई बाल मैत्री बनाउने कार्य ओडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् क सिफारिस कार्य, ख विकास कार्य, ग प्रमाणित कार्य, घ पूर्वाधार निर्माण कार्य। कुन कार्य हो त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख विकास कार्य। 38 विद्यालयले आइइएमआइएस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? अप्सनहरू रहेका छन् क 7 वटा, ख 5 वटा, ग 9 वटा, घ 10 वटा। सही उत्तर रहेको छ अप्सन ग 9 वटा। प्रश्न नम्बर 39 शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माणपछि कुन कार्य गरिन्छ? अप्सनहरू छन् क अध्ययनको विधि निर्धारण, ख समस्याको विश्लेषण, ग तथ्याङ्क सङ्कलन र विश्लेषण, घ निष्कर्ष र प्रतिवेदन। सही उत्तर रहेको छ अप्सन क अध्ययनको विधि निर्धारण। अबको प्रश्न नम्बर 40 मा रहेको छ लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् क सामाजिक न्यायको हक, ख भेदभाव विरुद्धको हक, ग समानताको हक, घ महिलाको हक। कुन हक होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन घ महिलाको हक। 41 मा रहेको छ नेपालमा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम कुन सालमा परीक्षण गरिएको हो? अप्सनहरू रहेका छन् क सन् 1994, ख सन् 1998, ग सन् 1999, घ सन् 2000। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ सन् 2000। प्रश्न नम्बर 42 मा रहेको छ पिछडिएको समूहलाई शिक्षामा समाहित गर्न देखिएका समस्या सम्बोधन गर्ने मुख्य उपाय कुन हो? क शिक्षामा सामाजिक न्याय, ख चेतना अभिवृद्धि,
ग शिक्षामा समानता, घ शिक्षामा वञ्चित वर्गका लागि छात्रवृत्ति। के होला त साथीहरू मुख्य उपाय? यसको सही उत्तर रहेको छ अप्सन क शिक्षामा सामाजिक न्याय। प्रश्न नम्बर 43 मा रहेको छ विद्यालय सुधार योजनाको खाका अथवा ढाँचालाई कति भागमा विभाजन गरिएको छ? है अप्सनहरू रहेका छन् क 6 भाग, ख 5 भाग, ग 4 भाग, घ 3 भाग। कति भागमा त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख 5 भाग। प्रश्न नम्बर 44 मा रहेको छ विद्यालय कोषमा देहायका मध्ये कुन रकम जम्मा हुँदैन? है कुन रकम जम्मा हुँदैन भनेको छ क स्थानीय तहबाट प्राप्त अनुदान, ख शुल्कबाट आउने रकम, ग जिल्ला शिक्षा कोषबाट प्राप्त हुने अनुदान, घ शिक्षा करबाट उठेको रकम। कुन होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन घ शिक्षा करबाट उठेको रकम विद्यालय कोषमा जम्मा हुँदैन। प्रश्न नम्बर 45 मा रहेको छ शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कार्यक्रम कुन क्षेत्रमा आधारित हुनेछ? क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि, ख विद्यालय व्यवस्थापन सुधार र प्रभावकारितामा अभिवृद्धि, ग शिक्षक व्यवस्थापन र क्षमता विकास, घ विद्यालयको भौतिक सुधार र विकास। सही उत्तर रहेको छ अप्सन क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि। प्रश्न नम्बर 46 मा रहेको छ शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकारुसँग सम्बन्धित विशेषता कुन हो? क सिकाइ समय, ख सिकाइमा बाधा, ग भौतिक सुविधा, घ सुशासन। कुन होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख सिकाइमा बाधा। प्रश्न नम्बर 47 मा रहेको छ नमिल्दो पत्ता लगाउनुहोस्। यहाँ अप्सनहरू दिएका छन् क एजेड, ख इभी, ग केपी, घ एनओ। यी समूहमा नमिल्ने अप्सन कुन होला त साथीहरू? यहाँहरूले गेस गर्नुहोला। हो नमिल्ने अप्सन घ हो एनओ। यसको सही उत्तर हो किनकि यो एनओ बाहेक अरूको प्लेस भेल्यु 27 हुन्छ। जस्तै क मा रहेको छ एजेड, ए को प्लेस भेल्यु कति छ 1 छ भने जेड को कति हुन्छ 26। 1 प्लस 26 अथवा 1 प्लस 26 जोड्दा 27 हुन्छ। त्यस्तै गरी ख मा इभी रहेको छ, ई को ठाउँमा 5 हुन्छ भने भी को ठाउँमा 22 हुन्छ। 5 र 22 27 हुन्छ। त्यस्तै गरेर ग मा केपी, के को मान कति हुन्छ भन्दा 11 हुन्छ। 11औं स्थानमा हुन्छ के, अनि पी चाहिँ 16औं स्थानमा हुन्छ। 11 प्लस 16 जोड्दा 27 हुन्छ। तर एन 14औं स्थानमा छ प्लस ओ 15औं स्थानमा छ। 14 र 15 जोड्दा कति हुन्छ 29 हुन्छ। त्यसैले घ एनओ यो समूहमा नमिल्ने अप्सन हो। अबको प्रश्न नम्बर 48 मा रहेको छ एक रोचक प्रश्न रहेको छ यो दिएको समरूपतामा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भनेको छ। अनि यहाँ दिएको छ 78214 इज टु 292। अर्को रहेको छ 38421 इज टु 459। अनि अर्कोमा दिएको छ 69517 इज टु व्हाट
यो व्हाटको ठाउँमा के हुन्छ हामीले यो अप्सनबाट उत्तर छान्नुपर्ने हुन्छ। कुन होला त साथीहरू, यहाँहरूले गेस गर्दै गर्नु होला। हो, यसको सही उत्तर रहेको छ अप्सन ख 586। यो व्हाटको ठाउँमा 586 हुन्छ साथीहरू। कसरी त? कसरी भने यहाँ सुरुमा हेर्नु होला है त 78214:292 छ नि। यसमा के गरिएको छ भने सुरुका 2वटा अङ्क र लास्टका 3वटा अङ्क जोडिएको छ है त। जस्तै सुरुकोमा 78 + 214 साथीहरू 78 + 214 = कति हुन्छ? 292 हुन्छ है त। अनि त्यस्तै गरेर अर्को 38 + 421 = 459 हुन्छ। त्यस्तै गरेर अब हामीलाई सोधेको प्रश्न रहेको छ 69 + 517 = कति हुन्छ त भन्दा 586। यो अप्सन कतिमा छ त? यो उत्तर अप्सन ख मा रहेको छ साथीहरू। प्रश्न नम्बर 49 मा रहेको छ समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। अनि अप्सनहरू दिएका छन् क ख ग घ यहाँ दिएको छ। साथीहरूले हेर्नु होला। क मा BD GI, ख मा EG JL, ग मा CEHI, घ मा DFIL। अनि कुन अप्सन नमिल्दो होला त साथीहरू गेस गर्दै गर्नु होला। नमिल्दो अप्सन रहेको छ अप्सन घ। यसको सही उत्तर अप्सन घ हो। कसरी भने साथीहरू हामीले क मा हेरौँ त क मा के लेखिएको छ भन्दा BDGI छ है। B पछि C छैन अनि D छ है। सुरुमा के छोड्यो? एउटा लेटर छोड्यो अनि D। EF छोडेर G आएको छ। एउटा छोड्यो, 2वटा छोड्यो अनि G। H छोडेर I आएको छ। अब यहाँ के भयो भन्दा क मा B पछि एउटा लेटर छोड्यो अनि D पछि 2वटा लेटर छोड्यो अनि एउटा लेटर छोड्यो है त। एउटा लेटर, 2वटा लेटर अनि एउटा लेटर छोडेको छ। त्यस्तै गरेर ख मा जाऊ है त। E पछि F छोडेर G आएको छ। यहाँ पनि एउटा लेटर छोडेको छ। अब G पछि 2वटा लेटर छोड्नु पर्ने हुन्छ है त। G H I छोडेर J आएको छ। ठीक छ। J के छोडेर L आएको छ। यसमा पनि एउटा छोड्यो अनि 2वटा छोड्यो अनि एउटा छोडेको छ। त्यस्तै गरेर ग मा पनि त्यस्तै छ साथीहरू। C D छोडेर E आएको छ। एउटा छोड्यो। E पछि F G छोडेर 2वटा छोडेर H आएको छ है। एउटा छोड्यो, 2वटा छोड्यो, अब एउटा छोड्नु पर्छ है। H पछि I अनि J आएको छ है। यसमा यो J हो। H पछि I छोडेर J आएको छ। त्यस्तै गरेर यसमा घ मा चाहिँ त्यस्तो छैन। D F त्यस्तो छैन। त्यसै कारणले गर्दा यसको सही अप्सन रहेको छ अप्सन घ। साथीहरू आजको भिडियोको अन्तिम प्रश्न नम्बर 50 मा रहेको छ तल दिएका विकल्पहरूबाट जोडी पूरा गर्नुहोस् भनेर दिएको छ। यहाँ हामीले देखिरहेका छौं 289:272 है। त्यसपछि 361:2 व्हाट भनेर दिएको छ। अब हामीले यसलाई निकाल्नु पर्ने हुन्छ व्हाटको ठाउँमा के हुन्छ भनेर। यसले हामीले गेस गर्दै गरौँ साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख 342 342 हुन्छ है। यो व्हाटको ठाउँमा 342 हुन्छ।
कसरी हुन्छ त साथीहरू? अब हामीले यसलाई हिसाब गरौँ। यहाँ सुरुको 289 17 को स्क्वायर है, 17 को स्क्वायर अथवा 17 17 289 हुन्छ है, 289 हुन्छ 17 17। अनि यसमा -17 नै घटाउँदा कति हुन्छ भन्दा 272, यहाँ दिएको छ 272 मिल्न गएको छ। के भयो त साथीहरू? सुरुमा के भयो भन्दा 17 को स्क्वायर माइनस 7 के अरे 17 जो 17 को स्क्वायर 289 हुन्छ, 289 त्यहाँ छँदैछ। अब माइनस 17 घटाउँदा कति हुन्छ त भन्दा 272, त्यहाँ दिएको छ 272। अब फेरि हामी अर्कोतिर जाउँ। 361 छ नि साथीहरू, 361 कतिको स्क्वायर हो त भन्दा 19 को स्क्वायर अथवा 19 × 19 = 361 हुन्छ। अनि फेरि यसमा कति घटाउने त भन्दा 19 जो घटाउने, जतिको स्क्वायर गराउँछौँ हामीले त्यति नै घटाउने गर्नुपर्ने हुन्छ। यसमा 19 × 19 = 361 माइनस 19 गर्दा कति हुन्छ त भन्दा 342। यो अप्सन खमा रहेको छ, अप्सन खमा 342 रहेको छ। त्यसैले यसलाई यसरी हल गरेको छ साथीहरू। यसको 50 को सही उत्तर रहेको छ अप्सन ख। यहाँहरूले फेरि पनि अभ्यास गर्नुहोला। साथीहरू, यतिन्जेलसम्म भिडियो हेर्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिदछु। यहाँहरूले आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न, साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। र यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्स्क्राइब गर्नुहोला। भोलि फेरि यस्तै अर्को सेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।